नेपालको यो सङ्कट नै इन्डो पश्चिममा चाहिँ शक्तिहरूले उत्पन्न गरेको सङ्कट हो। उनले नै अहिलेसम्म शासन चलाउँदै आए। माधव नेपाल पनि उनीले चलाहो, प्रचण्ड पनि उनीले चलाहो। र अहिले पनि के हो भन्छ भने जस्तो अघिल्लो कार्यकालमा केपी ओलीको सरकार ढाली प्रचण्ड पनि दिल्ली गएर आएर फर्केपछि सरकार ढाल्या हो। र अहिले पनि चाहिँ इन्डियन मिडिया हेर्दाखेरि एउटा ब्लक जसले 12 बुँदे समझदारी गरायो त्यो पक्षले चाहिँ माधव र केपी ओलीलाई पर्याप्त रूपमा उचालिरहेको छ र सरकार गिराउने प्रयास चाहिँ तपाईको उनीहरूले अहिले पनि गरेका हुन्। त्यसकारणले गर्दा विदेशी शक्तिबाट को चलेको छैन भन्ने उनीहरूका बीचमा हुने बहसको अर्थ छैन। उनीहरू सबै विदेशीबाटै चल्ने मान्छेहरू हुन् हैन। माओवादीले 10 वर्ष चाहिँ तपाईको युद्धको नाममा 17,000 मार्ने जो भूमिका खेल्यो नि त्यो त चाहिँ दिल्लीमा बसेर खेल्यो हैन। कसको चाहिँ तपाईको 8 वर्षसम्म खेल्यो माओवादीले हैन। यत्रो मान्छे मार्ने तपाईको सहुलियत किन दिए इन्डियनहरूले? अनि यस्ता चीज धेरै छन्। त्यसैले गर्दाखेरि यस्ता चाहिँ वाहियात कुराहरू गरेर यिनीहरू जोगिन सक्दैनन् हैन। माधव नेपाल पनि विदेशी दलालै हो, पुष्पकमल पनि विदेशी दलालै हो हैन, बाबुराम पनि त्यही हो, केपी पनि त्यही हो। मात्रै हामीले हेर्ने त के हो भन्छ भने यिनको लडाईँका दौरानमा यिनको जो अस्तित्वको सङ्घर्ष आउँछ नि, स्वार्थको लडाईँ, त्यो दौरानमा एउटाले खेल्ने भूमिका अब उसको आफ्नो कोणबाट खेल्ला, आफ्नो फाइदाको कोणबाट खेल्ला, त्यसले चाहिँ राष्ट्रलाई, देशलाई अलिकति चाहिँ अनुकूल वातावरण बनाउन मद्दत गर्छ कि गर्दैन, अथवा कसको भूमिका बढी खराब हुन्छ परिणाममा र कसको भूमिकाले चाहिँ परिणाममा अलिकति चाहिँ तपाईको पोजिटिभ चाहिँ सकारात्मक वातावरण सिर्जना गर्छ, हामीले हेर्ने यति हो हैन। जस्तो गलतै मान्छेले चाहिँ खेल्ने भूमिकाले पनि कहिलेकाहीँ वातावरण त राम्रो सिर्जना गर्छ नि त हैन। जस्तो नराम्रो स्टेपले सधैँभरि नराम्रै परिणाम ल्याउँदैन र राम्रो स्टेपले सधैँभरि राम्रै परिणाम पनि ल्याउँदैन। उनले सर्लक्क पास हुन्छ भने सोचेका थिए, एमसीसी अड्कियो। अब यस्तै खालका धेरै घटनाहरू घट्दै गए। जस्तो इन्डियन इन्ट्रेस्ट पनि के हो भन्छ भने जस्तो नागरिकताको उनको चाहिँ जो शर्त थियो नि त्यो चाहिँ तपाईको अड्कियो, संसदमै अड्कियो हैन। जो इन्डियनलाई नागरिकता दिने हिसाबले जो विधेयक प्रस्तुत गर्न लगाएका थिए त्यो छलफलमै अगाडि बढ्न सकेन। गत्यावरोध भयो भन्नुस् न, कुनै पनि दलबाट कसैको पनि सर्वसम्मत निष्कर्ष निस्कन नसक्ने खालको एउटा जटिलता सबै दलभित्र देखा पर्यो। अब यो परिस्थितिले त्यो बाह्य शक्तिलाई पनि कहाँ धकेल्यो त भन्छ भने अब नयाँ खालको राजनीतिक समीकरण नबनाइकन आफ्नो काम अगाडि नबढ्ने टुङ्गोमा सबै पुगे। अब नयाँ समीकरण बनाउनुको निम्ति त दलहरू तोड्नु पर्यो हैन। दलहरू तोडेर जस्तो काङ्ग्रेसभित्र अब को चाहिँ अमेरिकन एजेन्ट छ, एमालेभित्र को छ, माओवादीभित्र को छ, राप्रपाभित्र को छ। अब अमेरिकनहरूले चारैतिरबाट खेलेर आफ्नो एउटा ध्रुवीकरण बनाउने भए, इन्डियनहरूले त्यही खेल खेल्ने भए, अर्को युरोपियनले त्यही खेल खेल्ने भयो। अब यो सोचबाट उनीहरूको आफ्नो चाहिँ रणनीति अनुसारको उनीहरूलाई जो समीकरण चाहियो नि राजनीतिक समीकरण, त्यो समीकरणको निम्ति उनको जो गतिविधिभित्र बढ्यो नि त्यसले दलहरूभित्र विग्रह बढाउँदै गयो र झन्नै अब टुटफुटको अवस्थामा आयो। जस्तो काङ्ग्रेसकै बारे हामी त्यही देख्छौँ, बैठक बस्दैन, एउटाले एउटा कुरा गर्छ, अर्काले अर्को कुरा गर्छ, एउटै घटनामा चाहिँ तपाईको एउटै मत हुँदैन। तिनी पुस गर्ने शक्तिहरूको नेपालको अहिलेको राजनीतिमा कुनै कमन समझदारी भयो भने यिनी भोलि एकता भएको वक्तव्य निकाल्छन्। त्यो मैले असम्भव देख्दिनँ। त्यो खेल अहिले पनि भइरहेछ। त्यस्तो खालको चाहिँ बाटो खोज्ने प्रयास अहिले पनि भइरहेछ। अहिले पनि वार्ता छलफलको नाममा चाहिँ तपाईको ग्याङहरू बनिरहेछन्। वामदेवकै पोजिसन पनि मैले त्यस्तै देख्छु हैन। जस्तो यो बीचमा बसे जस्तो देख्छन् नि, अब त्यो केही पनि अरू केही पनि होइन। उनी सबै भोलिको परिस्थिति हेरिरहेछन्। त्यसैले यिनीहरू चाहिँ मिल्छन् कि फुट्छन् भन्ने कुरा तपाईँ हामी चाहिँ अनुमान गर्न सक्दैनौँ। किन भन्छ भने त्यो कुनै उनीहरूको हातमा पनि छैन, एउटा हातमा छैन। जस्तो दोस्रो कुरो यिनीसँग राजनीति केही पनि छैन नभएको हुनाले अब त्यो शक्तिले, यिनका पछाडिको शक्तिले के गोटी चाल्छ र यिनलाई कहाँ खडा गर्छ भन्ने कुरा त अनुमान गर्न सकिने कुरा होइन। त्यसैले गर्दाखेरि अब यिनीहरूले भोलि जे पनि गर्न सक्छन्। भोलि यिनले मिला घोषणा पनि गर्न सक्छन्, अथवा त्यसको विपरीत यदि यो चाहिँ तपाईको एउटा पक्षलाई वार पार नलगाइकन अब अर्को पक्ष जान नसक्ने खालकै उनको रणनीति हो र त्यो त्यसमा परिवर्तन आएन भने एउटा पक्ष मासिने, जेल जाने, मर्ने खालका दृश्यहरू पनि देखिन सकिन्छ हैन। चरम शत्रुतादेखि चरम मित्रता भने कस्तो हुन्छ भने एकदा गर्दाखेरि प्रचण्ड र केपी ओली जस्ता हैन विजातीय तत्त्वहरू, कहिले नमिल्ने तत्त्वहरू, गाली गरोज मुरुका तत्त्वहरूले के भने त्यो बेला
हैन। हामी त चिनेर पानी भइयो भने तपाईँहरूले पनि सुन्नुभयो। जस्तो चिनी र पानी त पानीमा चिनी हाल्दै त घुलिगयो। अब त्यहाँ पानीभित्र चिनी खोजेर त भेटिन्न। त्यस्ता तर्क पनि सुनिए। होइन भने यिनीहरूले भने अब न एमाले भेटिन्छ न माओवादी केन्द्र भेटिन्छ, यो त घुलेर त पानी भइगयो। अब हामी त त्यस्तो भइयो। त्यो नाटक त देखायो नि त। त्यस्तो चाहिँ तपाईँको नाटक देखाउने होइन, त्यो त्यति तल्लो स्तरको नाटक देखाउने मान्छेहरूको यो हालत हेर्नुहोस् न। अहिले यतिसम्म बोल्न सक्छन् होइन। त मान्छे मारेर आएको भन्छ एउटाले, अर्काले त यो गरेर आएको भन्छ भनेपछि यिनको हिसाब किताब हुँदैन। हामीले यिनलाई हेर्ने कि त्यही भएर मैले बारम्बार के भन्छ भनेपछि यहाँका दलहरूभित्र जति पनि चाहिँ तपाईँको अन्तर्विरोध झैझगडाहरू देखिन्छन् नि, त्यो बुझ्नको निम्ति यिनीहरूलाई केन्द्रबिन्दुमा राखेर हामीले नहेरौँ, यो ठुलो भ्रम सिर्जना हुन्छ। राजनीति कतातिर जाला भन्ने विषय ठ्याक्कै अनुमान गर्न गाह्रो विषय। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि माधव प्रचण्डसम्मले विशेष गरी ओली दरबारको समूहमा लागे भनेर टीका टिप्पणी गरिरहेका थिए, आरोप लगाइरहेका थिए। अब यो सिस्टम सबै निष्क्रिय भएपछि, कोर्स करेक्सनको दिशातिर गएपछि होइन, भोलि चाहिँ अर्को संविधानको कुरो आउला, अर्को चाहिँ जस्तो शासकीय स्वरूपमा चाहिँ राजाको बहस भइरहेछ, सम्माननाका कुराहरू आइरहेछन्, अथवा चाहिँ अर्को कुरो पनि तपाईँको उठ्ला। अब यो कस्तो प्रक्रियाबाट जान्छ म त्यो भन्न अहिले सक्दिनँ, तर यसको अन्त्य हुन्छ, यो सिस्टमको अन्त्य हुन्छ, यसको अवसान हुन्छ र देश सम्हाल्नु पर्ने र यहाँ अमन चाहिँ काम गर्नु पनि मुख्य भूमिका सेनाको हातमै जान्छ होइन, सेनाकै हातमा जान्छ, अर्को विकल्प हुँदैन। अब त्यसपछि मलाई लाग्छ, मेरो विश्वास छ नेपाल जुन सङ्कटबाट अहिलेसम्म गुज्रिएको थियो, यो सङ्कट उत्रिने, यसबाट चाहिँ बाहिर आउने एउटा नयाँ फेज, नयाँ चरण चाहिँ सुरु हुन्छ र त्यसलाई रोक्न अब यिनीहरूले सक्दैनन्। मैले सुरुमा भने यिनको विघटनको चाहिँ चरण सुरु भइसकेको छ, यो उत्कर्षमा जाँदैछ, यिनको विघटन नै हो। अब यो साल यता जे चल्यो दलीयता भन्ने, दलीयताको नामको होइन, दल होला भोलि पनि, मैले दलीय प्रणालीको भन्न खोजेको होइन कि अहिले भएका दलहरूको यिनको विघटन र यिनको समापन अब एउटा अन्तिम चरणतिर गयो, यिनको पुनरुत्थान हुँदैन। दलको नाममा अब कुनै शक्ति सङ्गठित भयो भने पनि तिनी नयाँ हुन्छन् होइन, नयाँ मुद्दाका आधारमा, नयाँ मूल्यका आधारमा नयाँ दलहरू सङ्गठित होलान्, तर पुरानै दलहरूको निरन्तरता हुने गरी अब यो सिस्टम अगाडि बढ्ने सम्भावना मैले देख्दिनँ। त्यसरी सिस्टमको पनि अवसान सुरु भयो, साल यता चाहिँ उदाएका र अस्तित्व भएका दलहरूको अवसान पनि सुरु भयो। मैले यो दुईटा कोणबाट नेपाल नयाँ फेजतिर अगाडि बढिरहेको छ भनेर चाहिँ मैले यहाँ चाहिँ जोड्न खोजेको। कसरी यो जसरी नेपालको राजनीतिमा यिनै दलहरूले चलखेल गरिरहेका थिए, त्यस्तो अवस्थामा विदेशी शक्तिलाई पनि त मनाउनु पर्यो होला नि त होइन। यी कांग्रेस नेकपाको अन्त्य हुनुको पछाडि त अब विदेशी शक्तिको सहयोग रहला कि नरहला नेपाललाई? होइन, यस्तो छ, विदेशी शक्तिको यस्तो छ, जस्तो कोहीबाट कामै नलाग्ने भएपछि विदेशीले पनि के गर्छ भन्छ भने उसले पनि नयाँ विकल्प तयार पार्छ होइन। जस्तो मैले सायद तपाईँसँग भनेको थिएँ, यो यिनको एकता हुने बित्तिकै मैले के भनेको थिएँ भन्दाखेरि काङ्ग्रेस र माओवादी नेपाल विरोधी मिसनमा चाहिँ डरलाग्दो मिसनमा प्रयोग भइसकेका छन् होइन। जस्तो काङ्ग्रेसलाई प्रयोग गरेर विदेशीहरूले नेपालको अर्थतन्त्र स्वाहा बनाए, कङ्गालै बनाए र यहाँबाट 80 लाख नेपाली बाहिर निकाल्न सफल भए। त्यसको निम्ति काङ्ग्रेस प्रयोग हो निजीकरणको नाममा, अर्थतन्त्र धराशायी बनाउने काममा। माओवादी चाहिँ समाज, सामाजिक मूल्य, सामाजिक सम्बन्धहरू र सामाजिक सद्भाव, अब यहाँको सभ्यता संस्कृति सबै छिन्न भिन्न पार्ने एउटा डरलाग्दो मिसनमा प्रयोग भयो 10 वर्ष। अब 10 वर्ष प्रयोग भयो, त्यसपछि उसले ल्यान्डिङ गर्यो, 63 सालमा ल्यान्डिङ गर्यो, पुरानै संसदमा आयो। अब सुरुमा त उही विघटन नभागी संसदमा पस्यो माओवादी, जसका विरुद्ध हतियार उठायो त्यही संसदमै पसेको हो उ त। त्यसकारणले काङ्ग्रेस र माओवादी भित्र अब अपिल पावर छैन, किन नराम्रोसँग देश र जनतालाई धोका दिइसके। जस्तो माओवादीले अपिल गरेर अब जनता क्रान्तिमा ठुलो चाहिँ उथलपुथलमा आउने सम्भावना पनि छैन। अब काङ्ग्रेस पनि टेस्टेड पार्टी हो, उसले कुरा गरेर यहाँ ठुलो सम्मोहन पैदा हुने अवस्था पनि छैन। अब एउटा डरलाग्दो गेमबाट चाहिँ बाहिर राखिएको एमाले बाँकी छ, मैले भनेको थिएँ हो। त्यो गेम सुरु भयो, यिनको एकता हुने बित्तिकै मैले त्यो भनेको थिएँ, एमालेको आकार ठुलो बनाइदिने माओवादी जोडेर
हैन। त्यो स्पेसली माओवादी त्यहाँ किन चढाइयो भन्छ भने एमाले प्रयोग गर्न चढाइयो त्यो, किन माओवादीको त त्यो औकात त समाप्त भइसकेको थियो। जस्तो अब यिनको एक्ला हुने बेला अब माओवादीलाई सिगारेर काङ्ग्रेसलाई सिगारेर त यहाँ त केही हुनेवाला थिएन, कसैले पत्याउनेवाला थिएनन्। तर डरलाग्दो मिसनमा प्रयोग हुन बाँकी एमाले थियो। अब त्यसलाई ठुलो आकारको रूपमा लगिदिएर अब त्यसलाई एउटा चाहिँ तपाईँको कार्डको रूपमा अगाडि बढाउने हिसाबले यिनलाई जोडियो एकता गर्यो। मैले त्यही भनेको थिएँ। र यो गेम जतिखेर पुरा हुन्छ अथवा यो गेम पुरा हुने प्रक्रियामा गत्यावरोध जुन बेला पैदा हुन्छ अथवा यो गेम जुन बेला असफल हुन्छ त्यो दिनदेखि यिनको विघटन सुरु हुन्छ। मैले त्यही भनेको थिएँ। किन यो जोडिएको हो अरू कसैको मिसनको निम्ति हैन। त्यो पुरा भए पनि वा हुन नसक्ने अवस्था पैदा भए पनि यो दुईटा कन्डिसनमा चाहिँ जब यसको काम देखिन्न नि यसको विघटन सुरु हुन्छ। त्यो समय 2 देखि 2.5 वर्षभन्दा अगाडि जाँदैन भनेको थिएँ मैले। त्यो समय 2 देखि 2.5 वर्षभन्दा अगाडि जाँदैन भनेको थिएँ। यिनको जेठमा एकता भएको सायद 2 वर्ष भयो। यिनको फुट्ने बेला लगभग 2.5 वर्षको बिचमा यिनीहरू फुटे हैन। अहिले यो अवस्थामा छन् भनेपछि अब यसले के देखाउँछ भन्छ भने माने ऐतिहासिक रूपमा यिनलाई प्रयोग गर्ने जो प्रक्रिया देखिन्छ नि त्यो पनि एमाले अन्तिम टेस्ट हो हैन। जस्तो अब केपी ओलीको यो सक्कल देखा परिसकेपछि माधव नेपालहरू प्रधानमन्त्री सबै भए नि हैन। बाबुराम प्रचण्ड शेरबहादुर आदि इत्यादि सबै। अब मलाई लाग्छ विदेशीले खेल्ने एउटा ठुलो गेम खेल्नको निम्ति अगाडि उठाउने पात्र अब छैन नेपालमा। सबै सिद्धे बदनाम अन्तिम फेजमा हो। अन्तिम हो एउटा टेस्टको प्रक्रिया यिनलाई प्रयोग गर्ने प्रक्रियाको कोणबाट पनि यो अन्तिम प्रयोग हो। यो एमाले अन्तिम प्रयोग हो। दोस्रो कुरा मैले सुरुमै पनि भने जस्तो ग्लोबली हेर्दाखेरि यो आधुनिक सिस्टमभित्र जुन सङ्कट आयो नि क्राइसिस र संसारभरि चाहिँ आफ्नोपनको खोजी देशभक्तिको खोजी नाम जेसुकै हुन् हैन मुद्दा आफ्ना छन् त्यसको ट्रेन्ड एउटा गयो। जस्तो चीनले कन्फ्युसियस अगाडि राखेर चाहिँ आफ्नो चाहिँ आइडेन्टिटी बनाउँदै विश्वभरि हिँडिरहेछ हैन। अब किन कन्फ्युसियसलाई छोडेर चाहिँ तपाईँको चीन नचिनिने भयो। इन्डियामा मोदीहरूले हिन्दुत्वको अभियान चलाइरहेछन् आफ्नो आइडेन्टिटीको निम्ति देशको हैन। जस्तो ट्रम्पको त्यो लडाइँ देख्नु भएको छ त्यो आइडेन्टिटीकै लडाइँ हो। जस्तो मेक अमेरिका ग्रेट अगेन भन्छ, अमेरिकालाई फेरि महान बनाउनुपर्छ भन्छ। यसको मतलब कुनै बेला अमेरिका महान थियो त्यो भत्क्यो भन्छ। ऊ आइडेन्टिटीको खोजीमा छ। तपाईँ एर्दोगानको टर्की नै हेर्नुहोस् अहिले छलफल र बहसको सेन्टरमा छ विश्वभरि हैन। संसारभरि यही प्रवृत्ति छ, नेपालमा पनि यही हो। यो चिजले पनि यो सिस्टम रहन अब दिन्न। किन तपाईँ हाम्रो सबैको लडाइँ आफ्नो आइडेन्टिटीको लडाइँ हो। हामीले भनिरहेको छौँ नि नेपालको आफ्नो पहिचान र नेपालभित्र आफ्नो राज्य प्रणाली, हाम्रो मौलिकताको राज्य प्रणाली, हाम्रो आफ्नो थट, हाम्रो आफ्नो सोच के हो र हामीले जे गुमायौँ हामी त्यो फर्काउनुपर्छ र हाम्रो मौलिकतामा जे विकास गर्न सकिन्छ हामी त्यो विकासमा लाग्नुपर्छ। यो अरूले थमाएको चिज हामीले परित्याग गर्नुपर्छ। हाम्रो लडाइँ पनि त्यही हो। त्यसकारणले यो कुनै पनि कोणबाट चाहिँ कुनै पनि कोणबाट जो विश्वभरि देखिरहेको छ नि यो सबै हेर्दाखेरि यो सिस्टम र यो आइडियोलोजी यो थट चाहिँ अब रहने सम्भावना मैले देख्छु। त्यो कारणले दलहरूको पनि यो अब अन्तिम अवसानको पिरियड हो। अन्तिम अवसानको पिरियड हो। किन यिनीहरूले पुरानो लेगेसी बोकेर आएका छन्। त्यो लेगेसी अन्त्यको दिशातिर गयो, विघटनको दिशातिर गयो, विसर्जनमा गयो। अब त्यसको मतलब यिनीहरू पनि स्वतः विसर्जन हुन्छन्। नयाँ शक्तिको एउटा उदय सुरु हुन्छ। यसलाई रोक्न सक्ने ताकत मलाई लाग्छ त्यो व्यक्तिले अथवा कुनै सङ्गठनले रोकिने होइन, समाज विकासको एउटा प्रक्रिया हो। त्यो नियम हो। त्यो नियमले यिनको विनाश गर्छ र नयाँ चिजको चाहिँ तपाईँको उत्थान गर्छ। मैले अब यो कोणबाट 1.5 वर्षपछि यो बिचमा हुने एउटा धमिलोपन जो आउँदैछ नि एउटा भ्याकुम खडा हुन्छ केही समयपछि अब यिनको यो लडाइँबाट। त्यसपछि एउटा नेपालमा चाहिँ अलिकति उज्यालो प्रकाश आउने चरण सुरु हुन्छ र त्यो आउँछ भन्ने कुरामा म विश्वस्त छु।